आज चाहिँ हामी यो थ्योरिटिकल जेट इन्जिन्स भनेर पढ्छौँ है, जेट इन्जिन्सको बारेमा। अब अहिलेसम्म पढेको पनि यही टर्बो मेसिनरी जेट इन्जिन्सकै बारेमा थियो, तर त्यसैलाई चाहिँ टुक्रा टुक्रा गरेर दिएको छ हाम्रो सिलेबसमा। त्यही अनुसार हेर्दै जाँदा अब जेट इन्जिन्स भनेर स्पेसिफिकल्ली हेरौँ है। टर्बो मेसिन जेट इन्जिन्स बनाउन चाहिँ टर्बो मेसिनहरू युज हुन्छ भनेर बुझ्दा नि भयो। जस्तै अब एयरक्राफ्टको इन्जिनहरू बनाउनु पर्यो भने त्यसको लागि कम्प्रेसर अनि त्यसपछि टर्बाइनहरू युज हुन्छ, त्यो भनेको टर्बो मेसिनहरू युज हुन्छ। र अर्को युज नहुने टाइपको पनि हुन्छ, जसलाई हामी ऱ्यामजेट अथवा स्क्यामजेट इन्जिन भनेर भन्छौँ है। त्यो अस्ति एउटा ऱ्यामजेटको चाहिँ हामीले फिगर पनि हेरेको थियौँ स्टिम नोजल पढ्ने बेलामा। Jet engines are those which uses jet propulsion for forward thrust. यो न्युटन्स थर्ड ल अफ मोसनबाट जुन हामीले एभ्री एक्सन एज इक्वल रिएक्सन भन्छौँ, त्यही बेसिक प्रिन्सिपलमा नै जेट इन्जिन्सहरू अथवा रकेटहरू युज भइरहेको हुन्छ, चलिरहेको हुन्छ है। हाम्रो बेलुनबाट हावा जाँदाखेरि बेलुन माथि माथि उड्दै जान्छन्, त्यही टाइपको नै हो। अनि यो जेट इन्जिन्सहरू चाहिँ हामीले ब्रोडली हेर्दाखेरि दुई टाइपमा क्लासिफाई गरेको हुन्छ, एउटा एयर ब्रिदिङ इन्जिन्स र अर्को नन एयर ब्रिदिङ इन्जिन्स। जुन एयर ब्रिदिङ इन्जिन छ तिनीहरूले चाहिँ एटमोस्फेरिक एयरलाई युज गरिरहेको हुन्छ भने नन एयर ब्रिदिङ इन्जिन्सहरूले चाहिँ तिनीहरूलाई एटमोस्फेरिक एयरलाई युज गर्दैन र तिनीहरू इन्डिपेन्डेन्टली अपरेट गरेको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो यो जेट प्लेनहरू, हाम्रो जेनरली प्लेनहरूको कुरा गऱ्यो भने, एरोप्लेनहरूको कुरा गऱ्यो भने तिनीहरूले जुन फ्युल कम्बसन हुनको लागि तिनीहरूलाई जुन एयर चाहिन्छ, अक्सिजन चाहिन्छ, त्यो चाहिँ हाम्रो एटमोस्फेरिक एयरबाट लिइराखेको हुन्छ। तर अब यही कुरा रकेटहरूको केसमा हेऱ्यो भने रकेटहरू त आउटर स्पेसमा जान्छ, हाम्रो एटमोस्फियरभन्दा बाहिर गइसकेको हुन्छ, बाहिर जानको लागि युज हुन्छ जेनरली। भने त्यो रकेटहरूले चाहिँ हाम्रो एटमोस्फेरिक एयरलाई युज गर्न सक्दैन। तिनीहरूको लागि के चाहियो, स्ट्यान्ड अलोन सिस्टम चाहियो, आफ्नै चाहियो है। तिनीहरूलाई आफ्नै आफैसँग लिएर जानु पर्यो क्या, फ्युल अक्सिजन जे जे चाहिने छ त्यो चाहिँ आफैसँग लिएर हिँड्नु पर्यो। त्यस्तो खालको इन्जिनहरूलाई चाहिँ हामी नन एयर ब्रिदिङ इन्जिन्स भन्छौँ। त्यही भएर जुनले चाहिँ हाम्रो एटमोस्फेरिक एयर युज गरिराखेको हुन्छ त्यस्तो खालको सिस्टमलाई जेनरली एयर ब्रिदिङ इन्जिन्समा राखिन्छ, र जुनले चाहिँ आफ्नै स्ट्यान्ड अलोन सिस्टम बनाएर आफैले एयर फ्युलहरू लिएर हिँडेको हुन्छ तिनीहरूलाई चाहिँ नन एयर ब्रिदिङ इन्जिन्स भनेर भनिन्छ। In air breathing engine, jet engine is propelled by jet of hot exhaust gas formed from heated and expanded air that is drawn into engine via air compressor. त्यही एयर भित्र जान्छ, त्यो इग्नाइट हुन्छ, एक्सपान्ड हुन्छ र त्यसले नै थ्रस्टहरू अथवा प्रपल्सनहरू गराइरहेको हुन्छ। सिमिलरली अनि यसको यो जुन मास फ्लो रेट भनेर यदि कुनै बेलामा आयो, क्यालोरिफिक भ्यालुको कुराहरू आयो भने, कुनै अब न्युमेरिकलहरू आइहाल्यो र त्यसमा यो क्यालोरिफिक भ्यालु यताउतिको कुराहरू दियो भने यसमा चाहिँ हामीले एयरलाई पनि कन्सिडर गर्नुपर्छ एयर ब्रिदिङ इन्जिन्सहरूमा भन्ने कुरा भयो है। तर एयर ब्रिदिङ इन्जिन छैन भने चाहिँ त्यसलाई आफूले जे मासहरू लिएर गएको छ त्यसको मास फ्लो रेट अथवा त्यसले निकाल्ने एनर्जीलाई हेर्दाखेरि चाहिँ उसले आफैले के लिएर गएको छ, आफूले के बर्न गरेको छ केमिकलहरू, त्यो मात्र युज हुनु पर्यो। नन एयर ब्रिदिङ इन्जिन भनेको चाहिँ भर्खर भने चाहिँ रकेट इन्जिन्सहरू जस्तै भयो है। तिनीहरूले चाहिँ दे प्रड्युस थ्रस्ट अथवा जेट बाई केमिकल रिएक्सन अफ 2 or more compounds इन्टरनली। अब त्यो बर्निङ भयो भने पनि बर्निङलाई पनि केमिकल रिएक्सनमै राख्न सकिन्छ, अथवा बर्निङ नभइकन दुईटा केमिकलहरूलाई मिसाएर अनि त्यो केमिकलहरू एक आपसमा एक्सपान्ड भएर अथवा भेपराइज भएर तिनीहरूले यो ग्यासको चाहिँ स्टिम फर्म गर्छ भने त्यसलाई पनि हामीले केमा राख्न सक्यो, रकेट इन्जिनमै राख्न सक्यो। इग्निसनै नभइकन पनि यदि केही कुरा बाहिर फालेर अनि आफू अगाडि बढ्दै जान्छ न्युटन्स थर्ड ल अनुसार भने त्यो नन एयर ब्रिदिङ, त्यसलाई पनि हामीले यो जेट इन्जिनमै राख्न सकिन्छ है। एउटा वाटर जेट इन्जिन भनेर हामी अन्तिममा अलिकति पनि त्यसको बारेमा नि हेर्छौँ यस्तै। अनि यसले चाहिँ रकेट इन्जिन अथवा नन एयर ब्रिदिङ इन्जिनले चाहिँ जेनरली एनर्जी र मास दुइटै प्रोभाइड गरिराखेको हुन्छ है थ्रस्ट जेनेरेट गर्नको लागि। र यसको यो यही क्लासिफिकेसनलाई चाहिँ हामीले अझ भित्र इन्टरनल्ली पनि गएर हेऱ्यो भने चाहिँ एयर ब्रिदिङ जेट इन्जिन्स र रकेट इन्जिन यो दुईटा चाहिँ डिफ्रेन्ट टाइपको भयो। र एयर ब्रिदिङ भित्र पनि टर्बाइन पावर्ड, ऱ्याम पावर्ड र नन कन्टिन्युस कम्बसन भनेर 3 टाइपले राखिएको छ। यो मध्ये टर्बाइन पावर्ड भनेको चाहिँ जुनले टर्बो मेसिनहरू युज गर्छ, जुन हामीले पहिला भन्यौँ कम्प्रेसर, टर्बाइन, रोटेटिङ मेम्बर भन्यौँ, जुन त्यो रोटेटिङ मेम्बरहरू युज गर्छ भने त्यसलाई चाहिँ हामी टर्बाइन पावर्ड एयर ब्रिदिङ जेट इन्जिन भन्छौँ। भने त्यसले त्यो रोटेटिङ मेम्बरहरू युज नगरिकन काम गरिरहेको छ भने त्यसलाई चाहिँ हामी ऱ्याम पावर्ड भन्छौँ। यो टर्बाइन पावर्डमा
टर्बोजेट, टर्बोफ्यान, टर्बोप्रप र प्रप फ्यान भनेर डिफ्रेन्ट क्लासिफिकेसनहरू गरेको छ है। यो चाहिँ तिमीहरूले एयरक्राफ्टहरू हेर्दाखेरि पनि अलिकति थाहा हुन्छ। कतिपय यो जुन हाई अल्टिट्युडमा चल्ने, यो लङ डिस्टेन्समा चल्नेहरू चाहिँ प्राय टर्बोजेटहरू टाइपको हुन्छ है, जुनमा चाहिँ हामीले प्रोपेलरहरू देखिएको हुँदैन खासै बाहिर। तर कुनै कुनै त्यो क्लासिकल मुभीहरू तिमीहरूले क्लासिकल हलिउड मुभिजहरू हेऱ्यौ भने त्यो सानो सानो एक एक दुईजना चढेर हिँड्ने खालको त्यो एरोप्लेनहरू, सानो जेटहरू छ भने त्यसमा चाहिँ अगाडिपट्टि एउटा प्रोपेलर घुमिराखेको देखिन्छ नि, त्यो टाइपकोलाई चाहिँ हामी टर्बो प्रोपमा त्यसलाई क्लासिफाई गरेको हुन्छौँ। यसरी यो टर्बाइन पावर पनि 4वटा भागमा क्लासिफाइड छ। तर यिनीहरूको बारेमा चाहिँ हाम्रो यो च्याप्टरमा भन्दा पनि यो पछाडिको च्याप्टर यही 4वटाकै लागि भनेर छुट्याइदिएको भएर यिनीहरूको डिटेलमा चाहिँ हामी योभन्दा पछाडिको च्याप्टरमा पढ्छौँ है। र अर्को भनेको ऱ्याम पावर, जुनमा चाहिँ यो टर्बाइनहरू युज हुँदैन, रोटेटिङ मेम्बरहरू यसरी युज गरिएको हुँदैन, त्यो भनेको चाहिँ ऱ्याम पावर्ड हो। र त्यसमा हाम्रो ऱ्याम जेट र स्क्याम जेट भनेर दुई टाइपको हेर्छौँ हामीले त्यस यो ऱ्याम पावर्डमा चाहिँ आज। देन कम्स नन कन्टिन्युस कम्बसन है। अब यसलाई जेनरली हामीले फ्लेरिङ र डिटोनेसन भन्ने दुईटा टर्महरू हुन्छ क्या। फ्लेरिङ भनेको चाहिँ कन्टिन्युसली आगो बलिरहेको छ भने त्यो फ्लेरिङमा आउँछ, अनि डिटोनेसन भनेको चाहिँ पल्स पल्समा के एक फेरि आगो बल्यो अनि त्यो निभ्यो, फेरि अर्को पालि बल्यो, त्यो भने त्यसकोलाई चाहिँ हामी नन कन्टिन्युस अथवा डिटोनेसन टाइपमा जान सक्छौँ। यसको इक्जाम्पल हेर्छौँ भने हाम्रो जुन यो तिमीहरूले पेट्रोल इन्जिन, डिजेल इन्जिन पढेको छौ नि, त्यो पेट्रोल इन्जिन, डिजेल इन्जिनमा के हुन्छ, एउटा साइकलमा एक फेरि मात्र त्यहाँ कम्बसन हुन्छ, भित्र पेट्रोल र एयर सक्सन भयो है, अनि त्यो कम्प्रेस भयो, त्यसपछि एक फेरिमा इग्निसन भयो, अनि त्यो एक्सपान्सन भएर फेरि एक्जस्टबाट बाहिर भयो। भनेको त्यो इग्निसन एक फेरि भयो, अब फेरि सेकेन्ड फ्रेस साइकल स्टार्ट हुन्छ, अनि सेकेन्ड टाइम फेरि त्यसरी नै इग्निसन हुन्छ। भनेको देयर इज सम ग्याप, त्यो इन्टरमिडिएन्टली सर्टेन ग्याप पछि चाहिँ त्यो इग्निसनहरू भइराखेको छ। त्यस्तो खालकोलाई चाहिँ हामीले नन कन्टिन्युस कम्बसनमा राख्छौँ। तर अब कन्टिन्युसली आगो बलिरहेको छ, फ्लेरिङ भइरहेको छ, भित्र एयर पनि आइरहेको छ, फ्युल पनि आइरहेको छ, र त्यो त्यसरी पार्ट पार्टमा नभइकन कन्टिन्युसली त्यसमा फ्लेरिङ भइरहेको छ भने त्यसलाई फ्लेरिङ टाइपको भनेर हामीले राख्छौँ है। त्यसरी त्यो कम्बसन पनि दुई टाइपमा राखिएको हुन्छ। अब यो जुन टर्बाइन पावर, ऱ्याम पावरहरू, यो टर्बोजेटहरू, ऱ्यामजेट, स्क्यामजेट, यो सबैहरूमा चाहिँ कन्टिन्युसली फायरिङ भइरहेको हुन्छ है भने अरू नन कन्टिन्युस कम्बसन हुने खालको पनि हामीसँग कन्सेप्टहरू छ। अब यहाँ भएको यो एयर ब्रिथिङ जेट इन्जिन, रकेट इन्जिनहरू मात्रै यहाँ हामीले जे पढ्छौँ नि, त्यो सबै प्र्याक्टिकल्ली भएको कुराहरू चाहिँ होइन है। यसमा कतिपय चाहिँ जस्ट कन्सेप्टको रूपमा मात्र आएको पनि छन्। फर इक्जाम्पल यो ऱ्यामजेट र स्क्यामजेट मध्ये यिनीहरू छन् त छ, ऱ्यामजेटहरू पनि चलेको छ बरु ऱ्यामजेट। स्क्यामजेट चाहिँ यो एक्सपेरिमेन्टली एउटा दुईटा टेस्टिङहरू मात्र भएको छ, र यो कमर्सियली युज हुन सकिरहेको छैन। त्यही भएर यहाँ कतिपय जस्ट कन्सेप्टको रूपमा पनि छन् है, त्यसको बारेमा हामी अब पछाडि हेर्दै देख्छौँ। अनि देन कम्स रकेट इन्जिन। रकेट इन्जिन भनेको अब नन एयर ब्रिदिङ इन्जिनै भन्न मिल्यो है। त्यसपछि हाइब्रिड इन्जिन। हाइब्रिड इन्जिन भनेको चाहिँ टु अर मोर टाइप को चाहिँ कम्बिनेसन भनेर मान्न सकिन्छ। जस्तै अब टर्बोजेट र ऱ्यामजेटलाई मिसाउन सकिन्छ कि, अथवा टर्बोफ्यान र स्क्यामजेटलाई मिसाउन सकिन्छ कि, यस्तो खालको यो एयर ब्रिदिङ होस्, नन एयर ब्रिदिङ होस्, जुन भए पनि यिनीहरू दुईटा कन्सेप्टलाई चाहिँ एउटैमा कम्बाइन गरेर हेर्न सकिन्छ कि भनेर आएको कन्सेप्ट भनेकै हाइब्रिड इन्जिन्सहरू हो। अब यो भनेको यो पनि डेभलपिङ फेजमै हो है। यसरी नयाँ खालको तिमीहरूले पहिला ऱ्याङ्किङ साइकल पढ्दाखेरि क्यास्केडिङ अनि बाइनेरी ऱ्याङ्किङ साइकल के भनेर नयाँ नयाँ कन्सेप्टहरू डेभलप गरिराखेको हेर्थ्यौ नि, त्यस्तै यो हाइब्रिड इन्जिनमा पनि त्यसरी नयाँ नयाँ कन्सेप्टहरू डेभलप गर्न सकिन्छ कि भनेर हेरिराखेको पार्टहरू हो है। देन कम्स वाटर जेट। वाटर जेट इन्जिन भनेको चाहिँ अब तिमीहरूको के भन्छ त्यसलाई, त्यो एउटा हुन्छ नि तिमीहरूको त्यो स्प्रिङ्कल, तरकारीमा चाहिँ पानी हाल्नको लागि एउटा पाइपमा जोडेपछि अनि एउटा गोलो 4वटा नोजल भएको एउटा के भन्छ त्यो स्वस्तिक आकारको इक्विपमेन्ट हुन्छ, अनि त्यसमा चाहिँ पानी पाइपमा जोडिदियो भने चाहिँ त्यो मजाले घुम्न थाल्छ नि त्यो पानी फ्लो हुँदाखेरि हो। त्यो भनेको के हो, वाटरको जेटले त्यसलाई ड्राइभ गराइरहेको छ नि। त्यस्तै जस्तो यो वाटरले वाटर प्रपल्सन भएर ड्राइभ हुने केही इन्जिन छ भने त्यसलाई हामीले वाटर जेट इन्जिन भनिन्छ है। यो चाहिँ जेनरली मरिन प्रपल्सनको लागि युज हुन्छ है, यो सीहरूमा अथवा लेकहरूमा युज हुने
जुन हाम्रो यो मोटर जेटहरू हुन्छ तिनीहरू मोटर जेट भनिन्छ जेनरली, तिनीहरू भनेको यो वाटर जेटको प्रिन्सिपलमा काम गर्ने इन्जिनहरू भयो है। अब हामी यिनै इन्जिन, हाम्रो यो च्याप्टर भनेको यिनै इन्जिनहरूको बारेमा डिटेलमा पढ्ने, यो कन्सेप्टहरू कसरी काम गर्छ भन्ने कुराहरू हेर्ने हो। अब हामी त्यही बिस्तारै वान बाई वान हेर्दै जान्छौँ है। यो मध्ये यो टर्बाइन पावर चाहिँ हाम्रो अर्को च्याप्टरमा भएको भएर अहिले चाहिँ यो टर्बाइन पावर भन्दा अरूलाई चाहिँ फोकस गरेर हेर्छौँ। अब यो टर्बाइन पावर भनेको चाहिँ जेनरली कन्सिस्ट अफ कम्प्रेसर यो हामीले पहिला हेरे जस्तो सेन्ट्रिफ्युगल, एक्सियल अथवा दुईटै पनि हुन सक्ने भयो। दे आर कपल्ड विथ टर्बाइन विथ अ कम्बसन च्याम्बर इन बिट्विन, र बिचमा कम्बसन च्याम्बर हुने भयो। यो हामीले जेनरली देखिरहेको जेट इन्जिन हो है। अनि त्यसपछि मेन भनेको अब ऱ्याम पावर जेट इन्जिनहरूमा जाम। आज चाहिँ ऱ्याम इन्जिन्स रिलाइ ओन्ली एन एयर कम्प्रेस्ड थ्रु इनलेट अर डिफ्युजर। अब यो ऱ्याम पावरको कन्सेप्ट कसरी आएको भन्ने कुरा हेर्दाखेरि यो अगाडिको यो टर्बाइन पावर हेऱ्यो भने अझ सजिलो हुन्छ क्या। यो टर्बाइन पावर मध्ये यति पार्टको जुन काम छ, यति पार्टको काम भनेको के हो? एयरलाई कम्प्रेस गर्ने हो है, एयरलाई कम्प्रेस गर्ने। अनि यो मध्ये यो कम्बसन पार्टले के गर्ने हो? एयरलाई एक्सपान्ड गराउने भनेको यसलाई हट एयरलाई चाहिँ एक्सपान्ड गराएर यसलाई टर्बाइनको थ्रु पठाएपछि अझ फर्दर एक्सपान्ड हुने भयो। फर्दर एक्सपान्ड भएर चाहिँ के हुने भयो? यो चाहिँ एक्जस्टमा जाने भयो। अब सपोज यो कम्प्रेस्ड एयर चाहिँ हामीलाई केलाई चाहिन्थ्यो? कम्बसनको लागि चाहिन्थ्यो है। यो कम्बसनलाई चाहिने यो कम्प्रेस्ड एयर चाहिँ हामीले यसरी यो कम्प्रेसरलाई ड्राइभ नगरिकन यो जुन हामीले नोजल र डिफ्युजरको कन्सेप्ट पढ्यौँ नि अघिल्लो च्याप्टरमा, यस्तो खालको जुन सेक्सन छ, म्याक नम्बर लेस देन 1 भयो भने यसले चाहिँ नोजलको काम गर्छ, म्याक नम्बर ग्रेटर देन 1 भयो भने डिफ्युजरको काम गर्छ। त्यस्तै अर्को भनेको के थियो? यस्तो खालको पार्ट थियो, एरिया चाहिँ बढ्दै गएको। यसले चाहिँ के गर्थ्यो? म्याक नम्बर ग्रेटर देन 1 हुँदाखेरि चाहिँ नोजलको काम गर्थ्यो र म्याक नम्बर लेस देन 1 हुँदाखेरि चाहिँ डिफ्युजरको काम गर्थ्यो। हामीले यही यो डाइभर्जिङ र कन्भर्जिङ जुन एरियाहरू छ यसैको कन्सेप्ट युज गरेर यदि यो बिचको यो जुन एरिया छ, यो इयरभित्र छिर्ने एरिया, त्यो एरियालाई राम्रोसँग मेन्टेन गरेर यसको मोसनलाई थोरै मेन्टेन गर्न सक्यौँ भने जुन यो कम्प्रेसन एचिभ गर्नुपर्ने पार्ट थियो त्यसको लागि यो कम्प्रेसरै नचाहिकन यतिकै यसको स्ट्रक्चरले नै, यसको फिजिकल स्ट्रक्चरले, यो इक्विपमेन्टको फिजिकल स्ट्रक्चरले नै के गर्न सक्थ्यौँ हामीले भन्दा एयरलाई कम्प्रेस गर्न सक्थ्यौँ। जब एयरलाई कम्प्रेस गर्न सकिन्छ, यो सकिन्छ भने यो कम्प्रेसरको कामै भएन। कम्प्रेसर भन्ने पार्ट हामीलाई चाहिएन यसमा। अब कम्प्रेसरै चाहिएन भने हामीलाई टर्बाइन पनि चाहिएन, किन भन्दा टर्बाइनको मेन काम भनेको के हो? यसबाट यो एक्सपान्ड भएको जुन एयर छ, एयर फ्युल मिक्सर छ, त्यसबाट चाहिँ एनर्जी लिएर आफू ड्राइभ हुने र सँगसँगै कम्प्रेसरलाई ड्राइभ गर्ने। कम्प्रेसर ड्राइभ गरेर अनि एक्जुलरी इक्विपमेन्ट, यदि कुनै इलेक्ट्रिकल इक्विपमेन्ट अथवा अरू केही चलाउनु पर्ने छ यही इन्जिनबाट भने त्यो इन्जिनहरू त्यसको लागि काम गर्ने हो। तर होइन, अब यो कम्प्रेसर चलाएन, अब एक्जुलरी इक्विपमेन्ट पनि म केही चलाउँदिनँ भने मलाई के पनि चाहिएन? टर्बाइन पनि चाहिएन। अब यसमा के हुने भयो? एयरभित्र जाने भयो, यो आफै कम्प्रेस हुने भयो यसको स्ट्रक्चरले गर्दा। र यो कम्बसन च्याम्बरमा चाहिँ हामीले के गर्न सकिने भयो? यसमा चाहिँ कम्बसन गराउन सकिने भयो, त्यहाँ फ्युल अथवा केही राखेर एउटा कुनै सेक्सनमा राखेर। अनि जुन कम्बसन भइसकेपछि यसको यो एक्सपान्सन भइरहेको हुन्छ, त्यसलाई फेरि यो आउटर सेक्सनमा पनि नोजल, अब कन्भर्जिङ डाइभर्जिङ कुन ठिक हुन्छ रकेटको लागि, त्यो ब्यालेन्स गर्नको लागि भ्यालुहरू अगाडि फरवर्ड के अरे प्रोपल्सन बनाउनको लागि त्यो अनुसारको यसको डिजाइन पनि पछाडिको मिलाएर अनि यहाँको एक्जस्टलाई सिधै जानी बनाइदियो भने हामीलाई त एकदम सिम्पल इन्जिन बन्दो रहेछ, जहाँ चाहिँ न टर्बाइन छ न कम्प्रेसर छ, सिधै यसको स्ट्रक्चरले नै एयर आफै भित्र कम्प्रेस भएर जान्छ अनि त्यहाँ भएको एउटा सेक्सनमा इग्निसन हुन्छ र त्यो एयर फेरि बाहिर एक्जस्ट हुन्छ। त्यसरी एक्जस्ट हुँदाखेरि चाहिँ के भयो? न्युटन्स थर्ड ल अनुसार यसलाई अगाडि मेनुभर अथवा अगाडि मुभ गर्ने भयो। अनि त्यो गर्दाखेरि इन्ट्रेस्टिङ के हुन्छ भन्दा यो यसरी मुभ गरेर पछाडि जाँदाखेरि यसले यो टोटल जुन पोर्सन छ यसलाई त अगाडि धकालिराखेको हुन्छ र अगाडि धकाल्दाखेरि फेरि अघिकै इफेक्ट कन्टिन्यू हुन्छ। भनेको अगाडिकै जुन एयर छ यो एयर यो अगाडि मुभ हुँदाखेरि यही स्ट्रक्चरले गर्दा कम्प्रेस हुँदै पछाडि जाँदै गर्छ र यो चाहिँ कन्टिन्युअसली मुभ गरिरहन सक्छ। यो भयो भने हाम्रो
यो जेट इन्जिन चाहिँ एकदम सजिलो सिम्पल एउटा कन्सेप्टमा आयो नि हो। त्यो कन्सेप्ट भनेको चाहिँ यो ऱ्याम पावर जेट इन्जिन हो। अनि यो त्यही भएर ऱ्याम इन्जिन्स रिलाइ ओन्ली एन एयर कम्प्रेस थ्रु इनलेट अर डिफ्युजर। ram powered engines are considered the most simple type of air breathing engines as they contain no moving parts. Turbo machine नै चाहिएन, moving part नै चाहिएन हाम्रो लागि। both turbine powered and ram powered engines uses Brayton cycle भन्ने कुरा भयो। हुने त त्यो प्रोसेसहरु त त्यही सबै त्यही नै हो, कम्प्रेसन, इग्निसन अनि त्यसपछि एक्सपान्सन हो। अब यसमा के भएको भन्दा यो जुन अगाडिको सेक्सन छ, यो अगाडिको सेक्सनमा गर्दाखेरि सेक्सनबाट चाहिँ कम्प्रेस गरे एयर गयो यसको स्ट्रक्चरले गर्दा, बिचको सेक्सनमा फ्लेम होल्डर र अलिकति फ्युलको कुनै च्याम्बरहरु राख्न सकिने भयो, जहाँ चाहिँ यहाँबाट फ्लेरिङ अथवा कम्बसन हुने भयो र यो कम्बसन भएर एक्सपान्ड भएको जुन पार्ट छ यसलाई चाहिँ यहाँ नोजल जसरी बाहिर पठाउन सकिने भयो एक्जस्ट। अब म्याक नम्बर चाहिँ त्यसको जेनरली यो ऱ्यामजेट इन्जिनहरुमा चाहिँ ग्रेटर देन 1 हुन्छ है एक्जस्टमा। अब त्यो यो पार्ट भनेको पनि हामीले मेन्टेन गर्न सकिने भयो। यो गर्यो भने के भयो भन्दा कुनै पनि सिस्टमै नभइकन हामीसँग केही पनि नचाहिकन हामीले एउटा इक्विपमेन्टलाई चाहिँ अगाडि पठाइरहन सक्ने भयो, जस्ट विथ द हेल्प अफ यो चाहिँ फ्लेम र फ्युलको मद्दतले चाहिँ यसलाई अगाडि बढाइरहन सकिने भयो। र यस्तो खालको कन्सेप्ट चाहिँ के को लागि जेनरल युज गर्न सकिन्छ त हामीले सबभन्दा राम्रो त नभनौँ हैन, युज त नराम्रो नै हो, तर जुन गाइडेड मिसाइल सिस्टमहरु छ, मिसाइलहरु बनाउनको लागि चाहिँ यो कन्सेप्ट युज गर्न सकिन्छ। र यसको लागि एउटा हामीले सँगसँगै यो अहिले यो सबै कुराहरु पढिरहँदा सँगसँगै जान्नुपर्ने अर्को एउटा पार्ट पनि के हो भन्दा यस्तो खालको इन्जिनहरु चाहिँ आफै काम गर्न सक्दैनन् इनिशियली। किन भन्दा जुन यो एयर छ यहाँ भित्र छिरेर कम्प्रेस हुनको लागि यो यसमा चाहिँ के हुनुपर्छ, सुपरसोनिक स्पिडमा गइरहेको हुनुपर्छ, यो m ग्रेटर देन 1 हुनुपर्छ। तर यो हामीले एउटा ठाउँमा राखेर अनि यसलाई सुरु गरायो भने त यो मतलब स्टेशनरी पोजिसनबाट सुरु गराउँदाखेरि त्यसको म्याक नम्बर ग्रेटर देन 1 हुँदैन। त्यही भएर यस्तो खालको इन्जिनहरु चलाउनु पर्छ भने चाहिँ हामीले सेकेन्डरी हेल्प चाहिन्छ, जुन चाहिँ यो एयरक्राफ्टहरु, अरु एयरक्राफ्टहरुको अथवा अरु कुनै लन्चरहरु अथवा केही लन्च गर्ने केही एउटा प्लेटफर्मकै युज गर्नुपर्छ। जस्तै यो कुनै कुनै प्लेनको तल झुन्ड्याएर लिएर गएको देख्छौं नि मिसाइलहरु, त्यसरी नै झुन्ड्याएर यसलाई लएर अनि यो कम्प्रेसनको स्पिड कति स्पिडमा चाहिँ कम्प्रेसन इनिसिएट हुन्छ, स्टार्ट हुन्छ हामीलाई रिक्वायर्ड अमाउन्टमा, त्यो स्पिडसम्म चाहिँ अर्को केही कुराले यसलाई चलाइदिएर अनि बल्ल यसलाई स्टार्ट गरेर छोडिदिनुपर्छ। त्यो भयो भने मात्र यो आफै कन्टिन्यू हुँदै हुँदै जान्छ, अगाडि मुभ हुँदै जान्छ, कम्प्रेस हुँदै जान्छ र यो कन्टिन्यू गर्छ। नत्र भने चाहिँ यो स्टेशनरी पोजिसनबाट सिधै यसले काम गर्छ यहाँ फ्लेम जोडिदिने बित्तिकै भन्ने चाहिँ गर्न सकिँदैन, किन भन्दा यो कम्प्रेसनको लागि यसलाई अगाडि स्पिड पनि चाहिरहेको हुन्छ है। तिमीहरु छौ नि हैन, छन् त? म यहाँ बोलिरहने, तिमीहरुको चाहिँ नेट डिस्कनेक्ट भएर गायब भएको त छैनौ नि? छैन सर। ल यो चाहिँ ऱ्याम पावर जेट इन्जिनको अब यसैको सबभन्दा बेसिक एउटा सिस्टम भनेको ऱ्यामजेट भनेर हेरौँ है। ऱ्यामजेट यही अहिले जुन मैले डिस्क्राइब गरेँ त्यो नै ऱ्यामजेट हो। ऱ्यामजेट कन्सिस्ट अफ एन इनलेट टु कम्प्रेस इनकमिङ एयर, कम्बस्टर टु इन्जेक्ट एन्ड कम्बस्ट फ्युल, यो बिचको पार्ट, एन्ड अ नोजल टु एक्सपेल हट ग्यासेस एन्ड प्रड्युस थ्रस्ट। यो नोजलले चाहिँ पछाडि ग्यासेसहरु फाल्ने र थ्रस्ट जेनेरेट गर्ने काम गर्छ है। ऱ्यामजेट रिक्वायर अ रिलेटिभली हाई स्पिड टु इफिसिएन्टली कम्प्रेस द इनकमिङ एयर। यो इनिशियली जुन कम्प्रेस गर्नु पार्टलाई छ त्यसलाई चाहिँ हाई भेलोसिटी चाहिन्छ। सो ऱ्यामजेट्स क्यानट अपरेट एट अ स्ट्यान्ड स्टिल एन्ड दे आर मोस्ट इफिसिएन्ट इन सुपरसोनिक स्पिड। भनेको यिनीहरूलाई अब चलाउनको लागि पनि इनिशियली हामीले यसलाई अर्को एउटा प्लेनमा लोड गरेर लिएर जानु पर्यो र त्यो प्लेनलाई सुपरसोनिक स्पिडमा चलायो भने अनि सँगसँगै यसको पनि यो ओपन इनमा चाहिँ अब कम्प्रेसन हुन थाल्छ र त्यसपछि हामीले त्यहाँबाट लन्च गरिदियो भने यसले चाहिँ त्यो स्पिड मा जान सक्छ। अथवा अर्को भनेको लन्चरहरु युज गर्यो भने त्यो लन्चरले यसलाई हाई स्पिडमा यसलाई ब्लास्ट बनाएर फाल्दिराखेको हुन्छ अनि फाल्दिँदाखेरि चाहिँ यसले मुभ त्यो एयरमा फालिएर मुभ भइराख्दाखेरि फेरि एयरलाई कम्प्रेस गर्छ र फेरि यो अपरेसनमा आउन सक्छ। त्यही भएर वी नीड समथिङ सेकेन्डरी इक्विपमेन्ट है। A key trait of ramjet engine is that combustion is done at subsonic speed. So supersonic incoming air is dramatically slowed through inlet where it is then combusted at much lower subsonic speed. यहाँबाट चाहिँ यो सुपरसोनिक स्पिडमा एयर कम्प्रेसन हुँदै जान्छ, तर जब यो कम्बसन हुन्छ, कम्बसन हुँदाखेरि चाहिँ यो ऱ्यामजेटको कन्सेप्ट के छ भन्दा
कम्बसन चाहिँ सुपर के अरे सबसोनिक स्पिडमा हुन्छ भन्ने कन्सेप्ट रहेछ। अनि यसपछि होइन यसलाई सुपरसोनिकमै पनि गर्न सकिन्थ्यो, त्यो पनि पोसिबल थियो, तर त्यो भनेको हामीले अर्को कन्सेप्ट को नाम दियौँ, त्यसलाई चाहिँ हामी स्क्र्यामजेट भनेर भन्छौँ है। त्यो यसपछि आउँछ। त्यो चाहिँ यो दुईटा बिचको एउटा डिफरेन्स त्यो भनेर हामीले लिन सकिन्छ क्या। यो ऱ्यामजेट र स्क्र्यामजेटमा के फरक छ भन्यो भने एउटा यही पोइन्ट हो। द फास्टर द इनकमिङ एयर द लेस इफिसियन्ट इट बिकम्स टु स्लो इट टु सबसोनिक स्पिड। त्यही भएर धेरै फास्ट मुभ भयो भने पनि यो इयरलाई चाहिँ फेरि सबसोनिक स्पिडमा ल्याउनको लागि अलिकति गाह्रो हुन्छ। त्यही भएर यसको यो ऱ्यामजेटहरू जेनरली यिनीहरूको स्पिड लिमिट भनेको चाहिँ म्याक नम्बर 5 सम्म यसलाई युज गरिन्छ है। अब भनेको म्याक नम्बर 1 देखि 5 को बिचमा अपरेट गर्छ भनेर बुझ्दा पनि हामीले सकिने भयो है। यो जुन यहाँ क्रस सेक्सनमा भ्यू देखाएको छ यो चाहिँ जेनरली एउटा ऱ्यामजेट इन्जिनको चाहिँ काटिएको भाग भनेर हेरौँ। यो भनेको यसको यो सेक्सन बनाएको अगाडिपट्टिको भनेको यसको इयरलाई कम्प्रेस गर्नको लागि रिक्वायर्ड टाइप अफ यो जोमेट्री हो। यसबाट कम्प्रेस भएर जान्छ। यो बिचमा चाहिँ यो रिङमा के छ, फ्लेरिङ छ, यहाँबाट आगो बल्छ अथवा फ्युल, यहाँ कतै फ्युल राख्नु मिल्ने ठाउँ छ भने त्यसले फ्युल स्प्रे पनि गराउँछ र इग्निसन गराउँछ र त्यो पछि एक्सपान्ड भएको भागलाई चाहिँ पछाडिको नोजलबाट यसले एडजस्ट गराउँछ र यसलाई सधैँ अगाडि मुभ गराइराखेको हुन्छ है। अब यो ऱ्यामजेटको चाहिँ बेसिक नोट्सहरू हेर्दाखेरि मतलब केही कन्सेप्टहरू हेर्दाखेरि इट इज भेरी डिफ्रेन्ट टाइप अफ जेट इन्जिन फ्रम डिजाइन पोइन्ट अफ भ्यू। फ्रन्ट साइड हेज अ कोनिकल पार्ट which compresses intake air है। At exit air is at much higher pressure than free steam conditions. Fuel is injected for combustion and produces thrust by expelling hot gases through the nozzle. This type of engine have no moving parts, yet they are able to achieve speed of Mach number 5. These engines don't develop thrust at static conditions. Hence, ramjet vehicle needs some type of assisted takeoff such as another aircraft. Ramjet are mainly used in guided missile system है। अब त्यो हाम्रो रकेट बनायो भनेर बेला बेला कुराहरू आइरहेको हुन्छ नि, नेपाली स्टुडेन्टहरूले रकेट बनायो के भनेर। हाम्रो जेनरली अहिलेसम्मको कन्सेप्टमा हामी के गरिरहेको हुन्छ, फ्युल राखेर फ्युल इग्नाइट गरेर कम्प्रेसरहरू राखेरै गरिरहेको देखिन्छ कति ठाउँमा। तर जेनरली यो सिम्पलेस्ट टाइपको र यदि कहीँ रिच गर्नु छ, सर्टेन गोल अथवा टार्गेटलाई रिच गर्नु छ भने यो टाइपको डिजाइन भनेको एउटा राम्रो डिजाइन हो। तर यसको डिजाइन पनि के हुन्छ, एउटा क्रिटिकल यसको प्यारामिटरहरू चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ, डिजाइन पर्फेक्ट हुनुपर्छ, यसको कन्स्ट्रक्सन पर्फेक्ट हुनुपर्छ। किन भन्दा यसको कम्प्रेसनको लागि चाहिने एक्ज्याक्ट जोमेट्री कुन छ त्यो क्यालकुलेसनहरू हुनुपर्छ। त्यो कारणले फेरि यो बनाउनु त्यति सजिलो चाहिँ होइन है, बनाउन चाहिँ गाह्रो नै छ अर्को त्यो टर्बो मेसिनहरू युज गर्ने भन्दा। र यो तिमीहरूले देख्दाखेरि कहिलेकाहीँ मुभीहरूमा देखेको हुन्छ नि, यसरी यो लन्चरहरू अथवा यो फाइटर जेटहरूले चाहिँ तलपट्टि यस्तो ढिक्काहरू बोकेर अनि उडेको बिचमा गएर छोडेको, त्यो भनेको यही ऱ्यामजेट स्क्र्यामजेटहरूको कन्सेप्ट हो है। त्यसरी यस्तै टाइपको हुन्छ यो ऱ्यामजेट स्क्र्यामजेटहरू पनि यसरी नै लन्च गराउनुपर्छ। यत्तिकै भुइँबाटै आगो लगाइदिएर लन्च हुन्छ चाहिँ हुँदैन। त्यही भएर यिनीहरूलाई टेस्ट गर्न पनि कम्पेरेटिभली कस्टली हुने कारण एउटा यो पनि हो। किन भन्दा एउटा यो इन्जिन यस्तो खालको मैले जोमेट्री बनाएँ, अब मलाई टेस्ट गर्नु पर्यो भने मैले के चाहियो, मलाई के को सपोर्ट चाहियो, आइदर एयरक्राफ्ट ल्याउनु पर्यो अथवा लन्चर ल्याउनु पर्यो अथवा केही चाहियो। यतिकै मैले नर्मल कन्डिसनमा चाहिँ आफैले टेस्ट गर्न सक्ने भएन है। त्यो कारणले पनि अलिकति अप्ठ्यारो छ यिनीहरू। ल अब नेक्स्ट कम्स स्क्र्यामजेट इन्जिन है। द नेम स्क्र्यामजेट कम्स फ्रम सुपरसोनिक कम्बस्टिङ ऱ्यामजेट, अथवा यसलाई स्क्र्यामजेट भने पनि भयो या सी ऱ्यामजेट भने पनि भयो। यो चाहिँ अब आफ्नो प्रोनाउन्सिएसन हो है। अब तिमीहरूले कसरी प्रोनाउन्सिएसन गर्न सजिलो लाग्छ त्यही हिसाबले गर्दा हुन्छ। यसको नाम आएको चाहिँ सुपरसोनिक कम्बस्टिङ ऱ्यामजेट। अघि ऱ्यामजेटमा के थियो, कम्बसन चाहिँ सबसोनिक भनेर भनिएको थियो होइन। कम्बसन यो सबसोनिक किन गराउने, यसलाई चाहिँ सुपरसोनिकमै रहन दिन्न भनेर यदि त्यो कन्सेप्ट निकालियो भने त्यसलाई चाहिँ हामीले सुपरसोनिक कम्बस्टिङ ऱ्यामजेट अथवा एससी ऱ्यामजेट अथवा स्क्र्यामजेट भनेर भन्छौँ। Like ramjet, they consist of an inlet, a combustor, and a nozzle. The primary difference between ramjet and scramjet is that scramjet do not slow oncoming air to subsonic speeds. जुन चाहिँ हाम्रो अघि चाहिँ यसलाई स्लो गराउनु परेको थियो इन्कमिङ एयरलाई, यसमा चाहिँ त्यो पनि गराउनु परेन। यो एयर कम्प्रेस भएर आइरहेको हुन्छ, जुन स्पिडमा आइरहेको छ त्यही स्पिडमा त्यसलाई केही पनि ड्र्याग अथवा त्यसलाई केही पनि डिफ्युज नगराइकन त्यही स्पिडमै यसमा कम्बसन पनि भइरहेको हुन्छ र त्यही स्पिडमै यो पछाडि पनि गइरहेको हुन्छ है।
They use supersonic combustion by scramjet can be operated at speeds above Mach 6 where traditional ramjets are too difficult. ramjetहरू चाहिँ 5 भन्दा माथि जान डिफिकल्ट हुन्छ किन भन्दा तिनीहरू सबसोनिक कम्बसन गर्ने भएको भएर तिनीहरूलाई चाहिँ हामीले बिलो म्याक 6 मै म्याक 5 मा चलाउनु बेटर हुन्छ तर स्क्रामजेटले चाहिँ यो सुपरसोनिक कम्बसनै गर्ने भएर यसलाई चाहिँ हामीले एबोभ म्याक 6 पनि लान सक्ने भयो. Like ramjets, scramjet does not have to carry oxygen. No rotating parts make it easier to manufacture than a turbojet. टर्बोजेटहरुमा चाहिँ डिफरेन्ट कम्पोनेन्ट्सहरु हुने भयो त्यसलाई अब सँगै कम्बाइन गर्नु पर्यो टर्बाइन कम्प्रेसरहरुलाई स्टेजिङ गर्नु पर्यो यो केही पनि गर्नु परेन यो इन्जिनमा पनि since they operate at higher speed अथवा above Mach 6 it could mean cheaper access to outer space in future अहिले त अब यो चल्दैन है त्यसरी अब जुन हाम्रो टर्बो मेसिनहरु थियो टर्बो मेसिनहरु के छ हामीले जहाजमा जोडेको छौं अथवा अरु रकेटहरु के हुन्छ हामीले यो इक्विपमेन्टहरुमा जोडेर चाहिँ चलाइराखेको छौं तर यो र्यामजेट र स्क्रामजेट चाहिँ हामीले एउटा कन्सेप्ट बनाएर एउटा पाइप अथवा एउटा मेटालिक फ्रेम मात्र बनाएर त्यो फ्रेमलाई मात्र मुभ गरेर हेरेको छौं के त्यो फ्रेमले चाहिँ केही एक्सटर्नल मासहरु कसरी क्यारी गर्न सक्छ अथवा यसले मान्छेलाई नि ट्रान्सपोर्ट गर्न सक्छ कि सामान ट्रान्सपोर्ट गर्न सक्छ कि भन्ने पार्टमा चाहिँ हामी अहिले फोकस छैनौं हाम्रो जस्ट फोकस भनेको अहिले केमा मात्र भइराखेको छ भन्दा यो र्यामजेट र स्क्रामजेट टाइपको जुन यो म्यान्युभर छ जुन यो मुभमेन्ट छ यो मुभमेन्ट चाहिँ यस्तो खालको डिजाइनलाई मात्र मुभमेन्ट गराउन सकिन्छ कि अब यसमा एक्सटर्नल पार्टहरु जोइन गरेर यसलाई केही क्यारी गर्नको लागि पनि युज गर्न सकिन्छ त्यो पार्टहरु अझै हुनै बाँकी छ त्यो सबै कुराहरु त्यही भएर यो मिसाइलहरुमा यो केही क्यारी गर्नु नपर्ने पार्टहरुमा त्यो अब पाउडर साउडर के भन्छ गन यो मिसाइल मतलब ब्लास्ट हुने के पार्ट छ त्यो पार्ट मात्रै त्यही भित्रको फ्रेम भित्र अल्झाएर पठाउन मिल्ने कुराहरु त्यस्तोमा चाहिँ जेनरली युज भएको रहेछ है. However, scramjet are difficult and expensive for testing and development as they show high initial propulsion requirements. Scramjet पनि अघिको चाहिँ ramjet जस्तै स्ट्यान्ड अलोनमा काम गर्ने भएन र यसलाई पनि हामीले त्यसरी नै लिएर हिँड्नु पर्छ टेस्ट गर्नु पर्यो भने आइदर इन एयरक्राफ्ट अथवा लन्चरहरुमा. Very few scramjet engines have ever been built and flown है एकदमै कम भएको छ नि यो टेस्ट भएका पनि. In May 2010, Boeing X-51 set endurance record for longest scramjet borne over 200 seconds. भनेको जम्मा 200 सेकेन्डसम्म अहिलेसम्मको यो लंगेस्ट चलेको भनेको 200 सेकेन्डसम्म चलेको रहेछ एउटा स्क्रामजेट 200 सेकेन्डसम्म चलेर अगाडि मुभ भइरहेको रहेछ. र्यामजेटहरु बरु यो भन्दा कम्पेटिटिभली लंगर टाइममा गएको छ. स्क्रामजेटहरु चाहिँ अहिले 200 सेकेन्डसम्मको मात्र रहेछ है. तर यो जुन बोइङ X-51 को छ त्यो चाहिँ भिडियो पनि छ है मसँग त्यो भिडियो हेर कसरी यसलाई लन्च गरेर चलाएको थियो पनि. सेतो चाहिँ हो है. चाहिँ लन्च भयो अब त्यो हाई स्पिडमा लगाएर बल्ल बन्नु भयो है. यो स्क्रामजेटको चाहिँ यो एउटा हो भन्नको मतलब अब तिमीहरुले यो र्यामजेट स्क्रामजेटहरु यो हाइब्रिड इन्जिनहरु भन्दाखेरि के सोच्नु भएन भन्दा यो इन्जिन भनेको अलरेडी युजमा छ हाम्रो एयरक्राफ्टहरुमा युज हुन्छ हाम्रो यो प्रपल्सन हुने डिभाइसहरुमा युज हुन्छ भनेर सिधै सोच्नु भएन. यो भनेको थ्योरेटिकल कन्सेप्ट हो भनेर नि बुझ्नु पर्यो. हाम्रो यो च्याप्टरमै पनि थ्योरेटिकल जेट इन्जिन्स भनेर दिएको एउटा कारण त्यो पनि हो. यो र्यामजेट स्क्रामजेटहरुले चाहिँ एउटा कन्सेप्ट कसरी चलाउने भन्ने एउटा कन्सेप्टहरु डेभलप भएर यिनीहरुको टेस्टहरु भइरहेको पार्ट हो यो चाहिँ. नत्र हाम्रो एयरक्राफ्टहरुमा जेनरली युज हुने भनेको त टर्बो मेसिनहरु नै हो. यो कन्टिन्युअस कम्बसनमा र्यामजेट र स्क्रामजेट हेरेपछि अब नन कन्टिन्युअस कम्बसनमा हेरौँ है. यो नन कन्टिन्युअस कम्बसनको चाहिँ यो पार्ट
समरी बनाएरै ठ्याक्कै विकिपिडियामै पनि दिएको रहेछ अनि मैले यो चाहिँ विकिपिडियाकै कपी पेस्ट गरेको है। अब यो नन कन्टिन्युअस कम्बसनमा चाहिँ टाइपहरू मोटर जेट, पल्स डिटोनेसन इन्जिनहरू भनेर यो 3-4 टाइपमा यिनीहरूलाई राखेको छ है। अब जस्तै मोटर जेट भनेको चाहिँ एउटा मोटरले चाहिँ पिस्टनलाई ड्राइभ गर्ने रहेछ, त्यस्तो खालको चाहिँ मोटर जेट भनेर भनेको रहेछ। जस्तै अब बल्बहरू हुन सक्ने भयो होइन, बल्बहरू भयो भने के हुने भयो, त्यो बल्बलाई टाइमिङ गराउनलाई मोटरहरू चाहियो, अथवा पिस्टनलाई तलमाथि मुभ गराउनलाई मोटर युज गर्न सकिन्छ। यो भनेको ठ्याक्कै त्यो हाम्रो डिजेल पेट्रोल इन्जिनमा अघि भने नि मैले, त्यो डिजेल पेट्रोल इन्जिनमा भए जस्तै के गर्ने, यसमा चाहिँ टाइमिङ अनुसार पल्स अनुसार चाहिँ यसमा कम्बसन गराउने। त्यो पिस्टन चाहिँ मुभ हुँदाखेरि सर्टेन अब त्यो पिस्टनको कुन पोजिसनमा हुँदाखेरि फायरिङ गर्ने हो, त्यसरी चाहिँ पल्समा हामीले यसलाई फायरिङ गर्यो भने यो एउटा टाइप अफ मोटर जेट भयो है। अनि यो चाहिँ नन कन्टिन्युअस कम्बसनमा आउनु भयो है। अनि पल्स जेट भनेको पनि त्यस्तै हो। पल्स जेटमा पनि के हुन्छ, एयर कम्प्रेस्ड हुन्छ र कम्बस्टेड इन्टरमिटेन्टली इन्स्टेड अफ कन्टिन्युअसली। सम डिजाइन्स युजेस बल्ब। यो मोटर जेट, पल्स डिटोनेसन भनेको यो सबै सिमिलर टाइपै हो है। अब यसमा चाहिँ सानो कुराहरू फरक होला। अब मोटर जेटमा चाहिँ मोटरले पिस्टनलाई डिराइभ गर्ने होला, पल्स जेटमा चाहिँ अब त्यो मोटर नहोला है, मोटर भएको भए त्यही पल्स जेटलाई पनि मोटर जेट भनेर भन्न सकिन्थ्यो है। अनि त्यसपछि पल्स डिटोनेसन भनेको चाहिँ सर्टेन पल्स अथवा सर्टेन वेभमा चाहिँ यो डिटोनेसन हुने के। अब एउटा तिमीहरूले वेभको इक्जाम्पल हेऱ्यो भने पनि यहाँबाट मुभ भएर यसरी तल माथि भएर यसरी वेभ मुभ हुँदै जाँदाखेरि यो सेक्सन अनि त्यसपछि यसको त्यही 180 फेजमा अनि फेरि अर्को 180 फेजमा यसरी सर्टेन पोइन्टमा चाहिँ यसको चाहिँ डिटोनेसनहरू हुने अथवा कम्बसनहरू गराउने भयो भने त्यसकोलाई पनि हामी के भन्छौँ, पल्स डिटोनेसन भन्छौँ। इट इज अल्सो सिमिलर टु पल्स जेट नै हो है, बट कम्बसन अकर्स एज अ डिटोनेसन इन्स्टेड अफ डिफ्लेग्रेसन। अब यो डिटोनेसन भन्ने र डिफ्लेग्रेसन भन्ने पार्ट चाहिँ कन्टिन्युअस नन कन्टिन्युअस भन्दाखेरि कन्टिन्युअसमा त फ्ल्याग्रेसनै भइरहने भयो है, त्यसमा चाहिँ आगो बलिरहने भयो र त्यही आगोले चाहिँ त्यसलाई कम्बसनहरू गराइरहने भयो। तर नन कन्टिन्युअसमा के हुने भयो भन्दा सर्टेन टाइम बल्यो, त्यसपछि बन्द भयो, फेरि अर्को टाइम बल्यो। यो चाहिँ के हुने भयो, इन्टरमिटेन्ट, यो कन्टिन्युअस नहुने भयो, नन कन्टिन्युअस हुने भयो। र त्यही नन कन्टिन्युअसमा पनि त्यो आगो स्मुथ आगो बल्नको सट्टा सर्टेन पोइन्टमा ब्लास्ट भयो भने त्यसलाई चाहिँ हामी के भन्न सकियो, डिटोनेसन टाइपको भन्न सकियो है। र यो पल्स डिटोनेसन भनेर नाम दिन सकियो। यसरी चाहिँ नन कन्टिन्युअस कम्बसनको पनि डिफ्रेन्ट टाइपहरू छ। यिनीहरूको आफ्नै एडभान्टेजेस र डिसएडभान्टेजेसहरू पनि हुन्छ है। अब यो पार्टहरू भनेको त यसको डिटेलमा हेर्दै गयो सबैको भने चाहिँ हामीले यसको अब एडभान्टेज डिसएडभान्टेज भन्ने पार्टहरू हेर्न सक्छौँ। र यो पार्ट जुन यो थ्योरी पार्टहरू छ यो सबै तिमीहरूको म्यानुअलमा पनि दिएको छ सबैको, त्यो भएर अलिअलि म्यानुअलमा जुन जुन छ त्यही मात्र हेर्दा हुन्छ, त्यसमा थ्योरी पढ्दा पनि हुन्छ है यसको। त्यसपछि जाम हामी रकेट इन्जिनमा। रकेट इन्जिन भनेको चाहिँ त्यही नन एयर ब्रिदिङ इन्जिन भनेर जुन अघि भनियो त्यो नै के हो, हाम्रो रकेट इन्जिन हो। रकेट इन्जिनमा चाहिँ it uses only stored rocket propellant mass for forming its high speed propulsive jet। आफैले लिएर जान्छ यसको फ्युल, अक्सिजन अथवा जे चाहिने त्यो आफैले क्यारी गरेर जान्छ र आफै चलिरहेको हुन्छ, त्यसलाई हामी रकेट इन्जिन भन्छौँ। मोस्ट रकेट इन्जिन आर इन्टरनल कम्बसन इन्जिन, अल्दो नन कम्बसन फर्म अल्सो एक्जिस्ट। यो इन्टरनल कम्बसन इन्जिन जुन हामीले यो टर्बो मेसिनहरूमा म्याक्सिमम हेरेको थियौँ तिनीहरूलाई इन्टरनल कम्बसन भन्दा नि एक्सटर्नल कम्बसन बाहिरी एटमोस्फेरिक कन्डिसनमै कम्बसन हुने पनि देखिएको थियो। तर रकेट इन्जिनहरूमा चाहिँ इन्टरनल कम्बसनहरू पनि कमनली भेटिँदो रहेछ है। मोस्ट रकेट इन्जिनै इन्टरनल कम्बसन इन्जिनहरू हुने रहेछन्। र नन कम्बसन फर्म अल्सो एक्जिस्ट, जुन अघि भनियो नि हामीले केमिकलहरू मिसाएर केमिकलबाटै एउटा जेट फर्म गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्न सकियो, त्यसलाई नन कम्बस्टिङ फर्म भन्न सकियो। फर इक्जाम्पल कुनै एउटा केमिकलमा चाहिँ हामीले केही चिज हाल्यौँ, जस्तै त्यो तिमीहरूले कोकमा मेन्टस हाल्यौ भने पुरै माथि निस्केको देख्थ्यौ नि, त्यस्तै कुनै केमिकलमा अर्को एउटा एडिटिभ हाल्दाखेरि त्यसरी नै एउटा पर्पल्सिभ जेट फर्म भयो र त्यसले चाहिँ थ्रस्ट दिन थाल्यो भने त्यो भनेको के हो, नन कम्बस्टिङ फर्ममा पनि हामीले लिन सकिने भयो है। अनि सिन्स दे डु नट निड एक्सटर्नल मेटेरियल अथवा एयर टु फर्म देयर जेट, रकेट इन्जिन क्यान परफर्म इन भ्याक्युम। त्यही भएर भ्याक्युममा पनि काम गर्न सक्ने भयो। भ्याक्युममा काम गर्ने बित्तिकै दे क्यान बी युज इन
स्पेसक्राफ्ट एन्ड ब्यालिस्टिक मिसाइल्सहरूमा पनि हामीले युज गर्न सकिने भयो। मिसाइलहरूमा त प्राय यो उसमा के अरे विथिन हाम्रो एटमोस्फियरबाटै चल्दा होइन। अब ब्यालिस्टिक मिसाइल भनेको यो स्पेसिफिक टर्म चाहिँ मलाई पनि थाहा भएन। मैले यो ब्यालिस्टिक मिसाइल भन्ने पार्ट हेर्छु भन्दै बिर्सेछु। ब्यालिस्टिक भन्ने नाम चाहिँ किन आयो भन्ने पार्ट चाहिँ thus they can be used to propel spacecraft generally हाम्रो एटमोस्फियरभन्दा बाहिर जानको लागि युज गर्न सकिन्छ भनौँ है। Ideal exhaust is hydrogen but can also be mix of heavier species reducing exhaust velocity. जति लाइटर ग्यास अथवा प्रोपेलेन्ट भयो त्यति एक्जस्ट भेलोसिटी चाहिँ इन्क्रिज हुन सकियो। तर त्यही भएर आइडियली हेर्दाखेरि चाहिँ हामीले हाइड्रोजनलाई लिन सकियो। तर हाइड्रोजनको सट्टा अरू स्पेसिस पनि हुन सकिने भयो। यो इट डिपेन्ड्स अन कस्ट कम्प्लेक्सिटी सबै कुराहरूमा चाहिँ यो डिपेन्ड हुन्छ है। Rocket engine becomes more efficient at high velocities due to greater propulsive efficiency. जति यसको भेलोसिटी हाई हुन्छ त्यति यसको propulsion efficiency पनि हाई हुँदो रहेछ रकेट इन्जिनहरूको जेनरली। एन्ड ओभर्थ इफेक्ट भन्ने एउटा टर्म पनि छ। यो टर्म खासै हामीलाई त्यो चाहिरहने टर्म त होइन। यो सब्जेक्टमा पनि त्यति इम्पोर्टेन्ट टर्म होइन। तर यो जस्ट कन्सेप्ट हेर्दाखेरि चाहिँ यो भनेको ग्राभिटेसनल फिल्डमा आउँदाखेरि चाहिँ यसको यो कुनै पनि स्पेसक्राफ्ट अथवा यो रकेट इन्जिन अथवा कुनै पनि पार्टिकलहरू हाम्रो आउटर स्पेस अथवा ग्राभिटेसनल फिल्डमा मुभ भइरहेको छ भने त्यसले एउटा के फेनोमेना देखाउँदो रहेछ भन्दा जति यो ग्राभिटेसनल भोर्टेक्सको नजिक ग्राभिटेसनल फिल्डको नजिक हुन्छ त्यो बेलामा चाहिँ यसको एसिलेरेसन त्यति नै बढी हुँदो रहेछ। फर इक्जाम्पल यो एउटा रकेट हो भने यो रकेटको अर्बिट चाहिँ यस्तो छ भने यसको यो अर्बिटमा यो कन्टिन्युअसली मुभ हुनको लागि यसलाई यो एनर्जी दिनको लागि यसको कम्बसन कता गराउने भन्ने एउटा सर्टेन क्यालकुलेसनहरू हुँदो रहेछ। त्यो क्यालकुलेसन भनेको यो अर्थको अर्बिट नजिकै अर्बिटमा यसलाई घुमाउनु छ भने यसको लागि सबभन्दा बेस्ट पार्ट भनेको अप्टिमल बर्न हुने अथवा फ्युल बर्न गराउने पार्ट भनेको चाहिँ यो पार्ट हुँदो रहेछ क्या, यसको सबभन्दा नजिकको पार्ट। यदि यो रकेटलाई यो पार्टमा चाहिँ हामीले यसको स्पिड बढिरहेको बेलामा यसलाई हामीले यो फ्युलहरू जलाएर यसलाई चाहिँ थ्रस्ट दियो भने यो थ्रस्टले नै पछि योभन्दा पछाडि कम्बसनै नगराए पनि यही यसैको जुन थ्रस्ट छ त्यही थ्रस्टले चाहिँ यसलाई यो आउटर अर्बिटमा रोटेट हुनलाई चाहिँ हेल्प गर्दो रहेछ। यो इफेक्टले गर्दाखेरि पनि रकेट इन्जिनहरू हाई भेलोसिटीहरूमा चाहिँ यो ओभर्थ इफेक्ट भन्ने यो जुन अहिले मैले भने यो इफेक्टले गर्दाखेरि पनि हाई भेलोसिटीमा मोर इफिसियन्ट देखिँदो रहेछन् है। Since they do not require an atmosphere, they are well suited for high altitudes and space. अब अपोलो 11 यो मुन ल्यान्डिङ भनेर त हामीले अब हेरिरहेको यो मुन ल्यान्डिङमा पनि के युज गरियो भन्दा रकेट इन्जिन युज गरेर मुन ल्यान्डिङ भयो भनौँ है। यसरी चाहिँ यो डिफ्रेन्ट टाइपको इन्जिन भयो। अब त्यसपछि आउँछ यो हाइब्रिड इन्जिनहरूको कन्सेप्ट है। हाइब्रिड इन्जिन भनेको टु अर मोर टाइप अफ जेट इन्जिन को चाहिँ अपरेटिङ प्रिन्सिपलहरूलाई युज गर्ने हो है। अब यसमा चाहिँ हामीले आफैले नयाँ हाइब्रिड इन्जिन भनेर आफ्नै कन्सेप्ट निकाल्न पनि सकिन्छ कि जस्तै यो जुन टर्बो रकेट भनेको छ नि, यो टर्बो रकेट भन्नेमा पनि केही पनि छैन, एउटा टर्बोजेटै भन्यो होइन। अब टर्बोजेटमा चाहिँ एडिसनल अक्सिडाइजर राख्यो अरे सज अक्सिजन, जसले चाहिँ म्याक्सिमम अल्टिट्युडसम्म जानको लागि हेल्प गरोस् भनेर राख्यो अरे। त्यो भयो भने यसलाई नयाँ नाम दिएर टर्बो रकेट भन्ने नयाँ हाइब्रिड इन्जिन भनेर भनिदियो क्या। टर्बोजेट भनेको त नर्मल थियो नि, हाम्रो एटमोस्फियरिक एयरलाई नै युज गरेर चल्ने एउटा जेट इन्जिन थियो, एयरक्राफ्टहरूमा युज हुने। अब यसैमा चाहिँ होइन, यो एयरक्राफ्ट अथवा यो जुन सिस्टम छ यो सिस्टमलाई चाहिँ हामीले एकदम हाई अल्टिट्युडमा लानुपर्छ जहाँ चाहिँ अक्सिजनको कमी हुन्छ। त्यही भएर हामी एडिसनल अक्सिजन पनि लिएर जाऊँ र चाहिएको बेलामा युज गरौँ भनेर भनियो भने यसैलाई चाहिँ नयाँ नाम दिएर टर्बो रकेट भनेर चाहिँ यसरी एउटा हाइब्रिड इन्जिनको कन्सेप्ट राखिएको रहेछ क्या। अब यसरी नै यो डिफ्रेन्ट कन्सेप्टहरू युज गर्दाखेरि कुनलाई के नाम दिने भनेर दुई तिनवटा नाम चाहिँ अलिकति कमनली युज हुने खालको छ र अरू नामहरू चाहिँ अरू पनि होला है। यो हामीले अहिले दुईटा तिनवटा हेर्छौँ, त्योभन्दा अरू पनि हुनसक्छ यो हाइब्रिड इन्जिनहरूमा। अब यिनीहरूको एडभान्टेज भनेको भेरी क्लोज टु एक्जिस्टिङ डिजाइन, टर्बोजेटकै डिजाइन जस्तै हुने भयो। तर इट क्यान अपरेट इन हाई अल्टिट्युड, जुन हामीले एडिसनल अक्सिडाइजर लिएर हिँड्यौँ त्यो कारणले। एन्ड इट क्यान वर्क इन वाइड रेन्ज अफ अल्टिट्युड एन्ड एयर स्पिड भन्ने कुरा भयो। अब यसैको डिसएडभान्टेज हेऱ्यो भने एयर स्पिड इज लिमिटेड टु सेम रेन्ज
turbojet engine carrying oxidizer like LOX अथवा liquid oxygen. It can be dangerous र यसको जुन कन्स्ट्रक्सन छ सिम्पल रकेट भन्दा कम्पेरिटिभली हेभियर हुने भयो किन भन्दा टर्बाइन यो टर्बो मेसिनहरू पनि यसमा सँगै इन्टिग्रेट गरेर लानुपर्ने भयो त्यो भएर डिसएडभान्टेज पनि जस्तो देख्न सक्नुभयो सिमिलरली नेक्स्ट भनेको गियर अगुमेन्टेड रकेट भन्ने हुँदो रहेछ इट इज अ ramjet where intake gear is compressed and bound with exhaust from rocket अब यो हाम्रो यो र्याङ्किन साइकल पढ्दाखेरि रिजेनरेटर भनेर पढेको थियो नि यो पनि त्यस्तै रिजेनरेटर जस्तै कन्सेप्ट युज गरेर जुन इन्टेक गियर थियो त्यसलाई कम्प्रेस्ड एन्ड बन्ड यो बर्न गर्नको लागि चाहिँ यो रकेटबाटै जुन एक्जस्ट हुन्छ त्यसलाई युज गरेर बर्न गराउन खोजियो भने त्यस्तो खालकोलाई चाहिँ हामी गियर अगुमेन्टेड रकेट भनेर भनेको रहेछ यो पनि के हो भन्दा हाम्रो यो कन्सेप्टै हो है यिनीहरू पनि युज भएको चाहिँ मैले कहीँ पनि भेटेको छैन युज भएको भनेर खोज्दाखेरि यसको एडभान्टेजेस भनेको पनि हाई म्याक नम्बरमा जान सक्छ र एटमोस्फियर भन्दा बाहिर पनि जान सक्छ अनि त्यसपछि गुड इफिसियन्सी 2 to 4 मा आउँदो रहेछ अब यसको भनेको त कम्प्लेक्स क्याल्कुलेसन्सहरुबाट आउने कुराहरू हो यो इफिसियन्सीको कुराहरू युजै नगरिकन इफिसियन्सीको कुरा कताबाट आयो भन्ने कुराहरू पनि हुन्छ है त्यो भनेको थ्योरिटिकल्ली निकालेको पार्टहरू पनि छ कतिपय डिसएडभान्टेजहरू हेर्दाखेरि सिमिलर इफिसियन्सी टु रकेट्स एट लो स्पीड और एक्सो एटमोस्फेरिक inlet difficulties, relatively undeveloped and unexplored type, cooling difficulties, very noisy, etc. यो भनेको यसको डिसएडभान्टेजहरु हो त्यसपछि लिक्विड एयर साइकल इन्जिन भन्ने हुँदो रहेछ है यसमा चाहिँ इन्टेक एयरलाई के गर्ने एकदम लो टेम्परेचरमा लैजाने त्यस यो चाहिँ हिट एक्सचेन्जर युज गरेर अनि त्यसपछि यसलाई र्यामजेट अथवा टर्बोजेटमा बल्ल पास गराउने यसको एडभान्टेजेस भनेको चाहिँ ग्राउन्डमा टेस्ट गर्न सकिने रहेछ भन्ने एउटा आयो है अब यो पनि थ्योरिटिकली पार्ट हो यो कहाँ टेस्ट भएको छ भन्ने मलाई पनि थाहा छैन है यो पार्ट चाहिँ भेरी हाई थ्रस्ट टु वेट रेशियोज आर पोसिबल टुगेदर विथ गुड फ्यूल इफिसियन्सी ओभर वाइड रेन्ज अफ एयर स्पीड दिस कम्बिनेसन अफ इफिसियन्सीज मे परमिट लन्चिङ टु अर्बिट भेरी लङ डिस्टेन्स अर इन्टरकन्टिनेन्टल ट्राभल्स अब इन्टरकन्टिनेन्टल ट्राभल्सको लागि चाहिँ अब यो कुलिङहरू पनि गर्न सकिने हिट एक्सचेन्जर पनि युज गर्न सकिने भएर लङ डिस्टेन्सको लागि पनि सुटेबल हुन्छ भन्ने कुरा आयो यसको चाहिँ र यसको डिसएडभान्टेज भनेको एक्जिस्ट ओन्ली एट द ल्याब प्रोटोटाइपिङ स्टेज हामीले यस्तो हुन्छ भनेर पढ्यौँ तर यो अहिलेसम्म बनेकै रहेछ है ल्याबमै प्रोटोटाइपहरू बन्दै रहेछ टेस्टिङ रहेछ अझै रिक्वायर्स लिक्विड हाइड्रोजन फ्युल विच इज भेरी लो डेन्सिटी एन्ड रिक्वायर्स हेभिली इन्सुलेटेड ट्याङ्क जब हाइड्रोजनहरू फ्युल सेन्सिटिभ फ्युलहरू युज गर्ने भएपछि यसको स्टोरेज पनि त्यही हिसाबकै हुनु पर्यो है ल त्यसपछि अब हाइब्रिड इन्जिनहरू हामीले कतिवटा यो तीनटाको नाम पढ्यौँ यस्तो अरू पनि हुन सक्छन् है देयर मे बी अदर्स अब त्यो पार्ट भनेको चाहिँ कमनली युज भएको यिनै भनौँ है तिमीहरूको त्यो म्यानुअलमा अरू पनि एउटा दुईटा थपेको हुन सक्छ देन कम्स वाटर जेट अर पम्प जेट अथवा हाइड्रोजेट भन्ने पार्ट है अब यो हाइड्रोजेट भनेको चाहिँ मरिन प्रपल्सनमा युज हुने पार्ट भनेकै यो वाटर जेट अथवा पम्प जेट हो तिमीहरूको फेवातालमै हेऱ्यौ भने पनि छ नि एउटा के अरे मोटर बोट के भन्छ नि त्यो उद्धारको लागि युज गर्ने भनेर त्यो टाइपकोले पनि जेनरली के गरेको हुन्छ यो वाटर जेट चाहिँ पछाडि फालेर अनि आफू अगाडि म्यानुभर भइरहेको हुन्छ अगाडि मुभ भइरहेको हुन्छ त्यस्तो खालको जेटलाई चाहिँ जेट इन्जिनहरूलाई चाहिँ हामी के भन्न सक्छौँ वाटर जेट अथवा पम्प जेट भन्न सक्छौँ फर इक्जाम्पल यही तलपट्टिकोमा हेरेर चाहिँ यहाँबाट भित्र पानी सक्सन हुनसक्छ र यो सक्सन भएकोलाई चाहिँ यो यसले चाहिँ पछाडिपट्टि धकालेर हाई भेलोसिटीमा फाल्दाखेरि चाहिँ यो आफै चाहिँ अगाडि मुभ हुन सक्छ है न्युटन्स थर्ड लबाट त्यस्तो खालको म्यानुभर भनेको चाहिँ के हो वाटर जेट अथवा पम्प जेट अथवा हाइड्रोजेट हो मेकानिकल एरेन्जमेन्ट मे बी डक्टेड विथ प्रोपेलर नोजल्स और कम्प्रेसर एन्ड नोजल है कम्प्रेसर नोजलहरू युज हुन सक्छ यो वाटर जेट कसरी काम गर्छ भन्ने एउटा सिम्पल त अघि मैले भने जस्तै आजकल पनि देखिन्छ कहीँ यस्तो खालको नोजल हुन्छ हाम्रो यो करेसाबारीहरूमा चाहिँ स्प्रिङ्कल युज गर्दाखेरि अनि यसको चाहिँ यहाँ तलपट्टिबाट चाहिँ पाइप जोडिदियो भने पानीको पाइप जोडेपछि यो पानी चाहिँ यताबाट एक साइड भयो यो पाइपबाट अर्को साइड योबाट अर्को साइड यसरी चारवटा डिरेक्सनमा पानी फ्लो हुँदाखेरि चाहिँ यो आफै रोटेट हुँदो रहेछ कि त्यस्तो मैले कता देखाएको थिएँ त्यो भनेको पनि के हो सिम्पल वाटर जेटको एउटा कन्सेप्ट भनेर हेर्न सकिन्छ है त्यसरी चाहिँ वाटर जेटहरूले काम गर्ने रहेछ र यसरी चाहिँ हामीले यो थ्योरिटिकल जेट इन्जिन्सहरू मध्ये सबैको बेसिक समरीहरू चाहिँ हामीले पढ्यौँ है अब यसको चाहिँ
अलिकति यो थ्योरी डिटेलमा हेरौँ कन्सेप्टहरू पढौँ भने तिमीहरूको म्यानुअलमा छ है यो पेज नम्बर 113 देखि 151 सम्ममा छ त्यो म्यानुअलमा 139 सम्ममा छ होला सायद त्यो सबै डिटेलमा पढ्नु है अनि त्यसपछि अब यो भएपछि यसमा अहिले केही छ आज पढेकोमा अहिले पढेको सम्ममा केही छ भने सोध त